Question number 2000, sorry, question number 42. 42 नम्बर क्वेसन अस्मिता पब्लिकेसन बुकको क्वेसन नम्बर 42 मा के भनेको छ भन्दाखेरि आज 2013 को फर्स्ट मन्थ फर्स्ट डे हो। यहाँ डेट भनेको छ 2013 को 1 महिना 1 गते आजको दिन हो। त्यसपछि 1 वर्ष बितेपछि कुन डेट आउँछ त भन्दाखेरि 2013 पछि 2014 आउँछ। 1/1/2014 मा गएर तपाईले 1000 रुपीज डिपोजिट गर्नुभयो जहाँ ब्याज 8% छ अरे क्वेसनले भनेको। त्यसपछि 1 वर्ष अझै यहाँ चाहिँ 2014 बाट 1 वर्ष बित्यो भने के हुन्छ 2015 फेरि 1 वर्ष बित्यो 2016 फेरि अर्को वर्ष के हुन्छ 1/1/2017। क्वेसन नम्बर ए ले के भनेको छ भन्दाखेरि इफ द बैंक कम्पाउन्डेड इन्ट्रेस्ट एनुअली हाउ मच विल यु ह्याभ इन योर अकाउन्ट अन जनवरी 1, 2017। यदि ब्याङ्कले ब्याज दर वार्षिक कम्पाउन्डिङ गर्यो भने 2017 मा तपाईको यो 1000 रुपियाँ बढ्छ गरी ब्याजबाट, किनकि यो दिनमा जम्मा गरेको रकम 1 वर्ष 2 वर्ष 3 वर्ष पछि गएर यो डेटमा 2017 मा जाँदाखेरि तपाईको त्यो 1000 रुपीज चाहिँ कति हुन्छ भनेको मतलब फ्युचर भ्यालु सोधेको। यो गिवन कन्डिसनमा तपाईलाई के दियो, यो गिवन कन्डिसनमा हामीले प्रेजेन्ट भ्यालु भनेको 1000 मान्नु पर्यो है, अनि ब्याज दर भनेको 8% ले कम्पाउन्डिङ यहाँ भनेको छ एनुअली। अब समय कति होला प्लिज, समय चाहिँ यहाँको यो 1000 रुपियाँ 2014 मा राखेको 1000 रुपियाँ 2017 मा भनेपछि यहाँ चाहिँ कति ग्याप छ होला भन्नुस् त। 1 वर्ष 2 वर्ष 3 वर्ष समय लागेको छ 2014 बाट 2017 मा जानलाई 3 इयर्स। फेरि केहीले फेरि कस्तो कुरा सोच्न सक्छन् भन्दाखेरि 2013 हो आज भनेर 13 देखि 17 त 4 वर्ष हुन्छ भनेर 4 वर्ष राख्न पनि सक्छन्। त्यस्तो होइन, आजको डेट 2013 भए पनि हामीले यहाँ चाहिँ 1000 रुपीज डिपोजिट गरेको डेट भनेको 13 मा होइन 14 मा हो। 14 मा भनेको आजको 1 वर्ष पछि बल्ल हामीले 1000 रुपीज डिपोजिट गर्यौं। 14 मा राखेको रकम 17 मा चाहिँ 17 सालमा चाहिँ 2017 मा चाहिँ कति हुन्छ भनेर सोधेको छ क्वेसनले। भनेपछि यहाँ फ्युचर भ्यालु सोधेको, किनकि आजको रकम भविष्यमा भनेपछि फ्युचर भ्यालु सोधेको। यो ए नम्बरमा अब हामी सिधै सिंगल क्याश फ्लो भयो नि, त्यो यता सिंगल क्याश फ्लोको त फर्मुला सिधै रेगुलर हो र यहाँ पटक पटक 1000 छ र छैन नि। यो क्वेसन त सिंगल क्याश फ्लो हो। सिंगल क्याश फ्लोमा हामी सिधै सानो फर्मुला प्रेजेन्ट भ्यालु 1 प्लस के को पावर n गर्छौं, अनि प्रेजेन्ट भ्यालु 1000 मानेका छौं, ब्याज दर 8% ले 1.08, समय 3 वर्ष ब्याज खाएको छ भनेपछि यसको ब्याज चाहिँ कति हुन्छ जम्मा जम्मी एमा हाम्रो 1000 रुपियाँ है इन्टु 8% ब्याजले 3 सालसम्म कमाउँदाखेरि यो रकम बढेर 1259.71 हुन्छ बढेर। ए नम्बर पार्ट भ्याइयो। यो क्वेसन हाम्रो आयो भने लङ क्वेसनमा आउने खालको क्वेसन हो, किनकि यहाँ एबिसिडी धेरै छ। ए नम्बरको सिंगल क्याश फ्लो भयो। नम्बर बी मा जाउँ। नम्बर बी ले के भनेको छ भन्दाखेरि व्हाट वुड योर जनवरी 1, 2017 ब्यालेन्स बी। तपाईको 2017 मा ब्यालेन्स चाहिँ कति हुन्छ भर्खरै गरियो, तर पनि फेरि यहाँ अब के छ भन्दाखेरि बी नम्बरमा कन्डिसन फरक छ। बी नम्बरमा के हुन्छ नि 2017 मा तपाईको ब्यालेन्स इफ द बैंक युजेस क्वार्टरली कम्पाउन्डिङ। ए अब के भयो, इफ k equal to 8% but what compounding quarterly, then what future value in
1/1/2017 कति हुन्छ 17 मा यो रकम? अघि चाहिँ कम्पाउन्डिङ एनुअली थियो। अहिले कम्पाउन्डिङ क्वार्टरली भयो भने त 3 महिनामा ब्याज आउँछ अब। अघि चाहिँ 1 सालमा ब्याज आउँथ्यो, त्यही भएर हाम्रो रकम यति भयो। तर 3 महिनामा ब्याज आउन थाल्यो भने त हाम्रो रकम त अझै के हुन्छ? योभन्दा केही ठुलो आउँछ अब। किनकि ब्याज धेरै जति छिटो ब्याज पाउँछ, कम्पाउन्डिङ जति छिटो हुन्छ त्यति नै हाम्रो ब्याजको हिसाब बढी हुन्छ। अब फ्युचर भ्यालुमा हामीले के गर्न पर्यो भन्दाखेरि हियर यन भनेको अब 3 इन्टु 4 1 वर्षमा 4 क्वार्टर हुन्छ भने 3 वर्षमा के हुन्छ 12 क्वार्टर हुन्छ। के भनेको अघि हाम्रो 8% थियो, 8% लाई यहाँ मल्टिप्लाई बाई 4 गरेपछि के लाई फेरि डिभाइड बाई 4 गर्छ। अब 3 महिनाको 2% मान्नुपर्छ। यो पनि क्वार्टरमा गयो, ब्याज पनि क्वार्टरमा गयो। भनेपछि अब हामीले यसलाई सिधै सिंगल क्याश फ्लोको फर्मुलाबाट गर्छौँ। पिभी 1 प्लस के को पावर एन 1000 रुपियाँ राखेको इन्टु ब्याज दर 8 थियो, तर कम्पाउन्डिङ क्वार्टरली भएको भएर 2% हुन्छ क्वार्टरमा। समय 3, अब 1 सालमा 4 पटक ब्याज भनेपछि 3 साल छ यहाँ ग्याप। 3 सालमा त 4 यहाँ 12 चोटि ब्याज कम्पाउन्डिङ हुन्छ। त्यही भएर अब हामीले सेम केस तर फर्मुला अब 1000 इन्टु 1.02 को पावर 12 राख्दाखेरि अब हाम्रो भ्यालु के आउँछ? 1268 अघि भन्दा बढी आयो। 1268.24 भनेपछि हाम्रो अब यति रकम भएर बसेको छ ब्याङ्कमा। त्यो अघि कम्पाउन्डिङ क्वार्टरलीमा यहाँ भन्दा केही रकम यहाँ चाहिँ अलिकति बढी भएको छ। अब हामीले यसमा फेरि सी नम्बरमा जाम। अब सी नम्बरले के भनेको छ? सपोज मानौ है, यु डिपोजिट द ₹1000 इन 4 पेमेन्ट अफ ₹250 इच। अब तपाईँले 250 लाई प्रत्येक साल हामी चाहिँ, जस्तो कि अब म फेरि यहाँ टाइमलाइन ड्र गर्छु। सी नम्बरको लागि म छुट्टै टाइमलाइन तिमीहरूलाई देखाउँछु। हेरौँ, आजको डेट भनेको त 1/1/2013 हो। यो भनेको त 1/1/2014 हो। यो 1 भनेको 1 वर्ष, 2 वर्षपछि के हुन्छ? 1/1/2015 हो। तेस्रो वर्षमा के हुन्छ? तेस्रो वर्षमा 1/1/2016 हुन्छ। चौथो वर्षमा 1/1/2017। यसरी हाम्रो यहाँ अहिले सी नम्बर क्वेसनलाई हामी यो कुरा चाहिँ टाइमलाइन ड्र गरेको। अब के भनेछ थाहा छ यहाँ? यदि यो अब यो 1000 एकमुष्ट हामी जम्मा गर्दैनौँ अरे। अघि त सिंगल क्याश फ्लो थियो, अब हामी के गर्छौँ? हामी यहाँ क्वेसनले भनेको छ 1000 रुपियाँ 4 पटकमा जम्मा गर्छौँ अरे। यहाँनिर कहाँबाट सुरु हुन्छ त्यो 250 रुपियाँ? अन जनवरी 1, 2000। 250 each on January 1 of 2013, 2014, 15 and 16 भनेको मतलब यहीँबाट जम्मा गर्न थाल्यौँ। यहाँ 250 रुपियाँ, किनकि 13बाट भनेपछि त यो हो नि त। यही क्वेसनमा 14बाट जम्मा गर्न थालेको भए के हुन्थ्यो? यहाँ हुन्थ्यो। भनेपछि 2013 मा 250, फेरि 2014 मा 250, फेरि 250, 4 चोटिमा जम्मा गर्छौँ भने यो दिनमा अब हाम्रो रकम चाहिँ 1/1/2017 मा चाहिँ हाम्रो टोटल भ्यालु चाहिँ के हुन्छ भनेर सोधेको छ। हाउ मच वुड यु ह्याभ इन योर अकाउन्ट अन जनवरी 1, 2017 बेस्ड अन द 8%। अहिलेको सुरुकै अब कम्पाउन्डिङ यहाँ चाहिँ ब्याज दर चाहिँ 8% कम्पाउन्डिङ एनुअल्ली भनेको छ। अब यो तपाईँले के पाउनुभयो? हेर यहाँ हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो पहिलो वर्षको फर्स्ट इयर आजैबाट पेमेन्ट सुरु भएको छ। दोस्रो वर्षको पनि यहाँ गएर पेमेन्ट भएन, यहाँ भएको छ। तेस्रो वर्षको पेमेन्ट यहाँ छ। चौथो वर्षको पेमेन्ट यहाँ छ। भनेपछि यो कस्तो खालको देखियो भन्दाखेरि पेमेन्ट आज यो डेट भइसकेपछि यहाँबाट पेमेन्ट सुरु भएको भए नर्मल क्यास फ्लो हुन्थ्यो, सिम्पल फर्मुला लाग्थ्यो। तर आजैबाट पेमेन्ट सुरु भयो भने त्यसलाई के भन्छ? त्यो भनेको कस्तो खालको क्यास फ्लो रहेछ? यहाँ चाहिँ एन्युटी ड्यू खालको हो।
है। यो चाहिँ सुरुमै पेमेन्ट आजको दिनमै पेमेन्ट भयो भने फर्मुला के हुन्छ? फ्युचर भ्यालु त थाहा छ हामीलाई। फ्युचर भ्यालु इक्वल टु पेमेन्ट इन्टु एफभिआइएफए। फ्युचर भ्यालु क्यालकुलेट गर्नको लागि एफभिआइएफए टेबल है, प्रेजेन्ट भ्यालु गर्न भनेको भए पिबिआइएफए टेबल हेर्थ्यौँ। अहिले एफभिआइएफए, एफभिआइएफ होइन एफभिआइएफए, किनकि आज क्यास फ्लो सिङ्गल छैन, रेगुलर क्यास फ्लो छ। रेगुलर क्यास फ्लोको इक्वल क्यास फ्लो भयो भने एफभिआइएफए है। अनि ब्याज दर यहाँ लेखौँ, यन यहाँ लेखौँ। पेमेन्ट हाम्रो 250 को दरले छ इन्टु एफभिआइएफए 8%। यन चाहिँ हाम्रो कतिवटा छ? फर्स्ट इयरको आजै पेमेन्ट, सेकेन्ड इयरको यहाँ, थर्ड फोर्थ इयर 4 वर्ष छ। अब यो क्वेसनमा के हुन्छ भन्दा यो त सिम्पल फर्मुला भयो। यदि पेमेन्ट यहाँबाट सुरु हुँदै 1 2 3 4 यहाँसम्म भएको भए सिम्पल सिम्पल खालको फर्मुला हुन्थ्यो। तर यो क्वेसनमा कस्तो खालको केस भइदियो? सुरुमै आजको 1 वर्षको पेमेन्ट त आजै, दोस्रो वर्षको पनि 2 वर्ष बितेपछि होइन, दोस्रो वर्षको पनि सुरुमै। भनेपछि यसरी आजैबाट पेमेन्ट सुरु भयो भने फर्मुलामा यहाँनिर के हुन्छ? 1 प्लस के ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 1 प्लस के ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। भनेपछि यहाँ त अब तपाईँले के गर्न पर्यो? 1 प्लस के भनेको त 1.08 ले मल्टिप्लाई गर्नु पर्यो। अब यसको टेबलबाट हामी हेर्न पनि सक्छौँ, टेबलबाट गए पनि भयो होइन, क्यालकुलेटरबाट गए पनि भयो। क्यालकुलेटरबाट जाने भए एफबिआई को के छ भन्दाखेरि 1 प्लस के भनेको 1.08 को पावर 4 वटा हो क्यास फ्लो, माइनस 1 यहाँसम्म हानेपछि इक्वल टु गर्नुपर्छ। आज एफबिआइएफए हो, डिभाइड बाई 0.08 ले गरे भने एफबिआइएफए टेबलबाट आउने कुरा पनि यही हो। के आयो? 250 इन्टु 4.5061, 4.5061। क्यालकुलेटरले दिने भ्यालु त 61 पछि पनि अङ्क छ, तर टेबलमा हामी गएको भए 4.5061 मात्र हुन्थ्यो। यहाँ त अझ 61 पछि पनि 1 2 छ। यो त क्यालकुलेटर हो, क्यालकुलेटरले सबै अङ्क चाहिँ हाम्रो देखाउँछ, 1.08 त बाँकी नै छ। अब हामी यो भ्यालुलाई के गर्छौँ? इन्टु 250 इन्टु अझै हाम्रो यहाँ 250 सँग इन्टु गरेर अझै यहाँ 1.08 ले गरेपछि यो भ्यालु आउँछ। हाम्रो रकम 1216 रुपियाँ 65 पैसा भएर बस्छ। 2017 मा हाम्रो ब्यालेन्स 1216.65 भएर हाम्रो रकम यति भएर बस्छ है। किन यसो गरेको आज 1 प्लस के ले? यो पेमेन्ट यदि यहाँबाट सुरु हुँदै 4 किस्ता भएको भए सिम्पल फर्मुला हुन्थ्यो, यो चाहिँ 1 प्लस के ले मल्टिप्लाई गर्नु पर्थेन। तर आज क्वेसनको गिभन अनुसार के देखियो? पेमेन्ट स्टार्टेड फ्रम वाट? 1/1/2013। 4 किस्ता छ, 4 त 4 भयो, तर 4 किस्ता भएर यहाँ 250 नभएर यहाँ पनि त हुन सक्थ्यो। त्यो भएको भए नर्मल हुन्थ्यो, तर पेमेन्ट आज सुरुबाटै छ, त्यस कारणले 1 प्लस के ले मल्टिप्लाई गर्नु परेको। यसरी हामीले यो, अथवा हामी टेबलतिर गएको भए पनि हामीले कसरी हेर्थ्यौँ त भन्दाखेरि टेबल हेर्दाखेरि हामीले एफबिआइएफए टेबलमा जान्थ्यौँ। हामी एफबिआइएफए टेबलमा जाँदाखेरि हाम्रो यहाँ चाहिँ एफबिआइएफ होइन एफबिआइएफए टेबलमा जान्थ्यौँ। प्लिज एफबिआइएफए टेबल यहाँ बुकमा हामी यसरी जान्थ्यौँ। 8%मा जाँदाखेरि त यहाँ त अझै 11 भयो भनेपछि 8%मा हामी यसरी जान्थ्यौँ, 8%। तर इयर कति छ? 4 भनेपछि हामी यहाँ एफबिआइएफए, यहाँ हामी एफबिआइएफए टेबलको हामी यहाँ चाहिँ 8% को 4 इयरमा जाँदाखेरि के हुन्थ्यो? 4.5061 मा यो चाहिँ भ्यालु हामीले टेबलबाट सार्थ्यौँ होइन। यसैलाई क्यालकुलेटरबाट गरेको भए पनि हाम्रो भ्यालु आउँछ है त। सी नम्बर पनि भ्याइयो। अब हामी जाउँ, सी नम्बर कम्प्लिट गरिसकेपछि अब हामी डी नम्बरमा जाउँ। डी नम्बरले के भन्न खोजेको छ क्वेसनमा? Suppose you deposit 4 equal installment in your account on January 1, 2014. अब फेरि म यहाँ 4 नम्बरको लागि म फेरि एउटा टाइमलाइन ड्र गर्छु।
यसमा चाहिँ हामीले यो टाइमलाइन हामीले के गर्नु पर्यो भन्दाखेरि मानौँ तपाईँको आज 2013 त हो, एक किस्तामा के हुन्छ यहाँ 1 2 3 4 त हुन्छ यसरी। अब हाम्रो यो 2014 है, एक महिना 1 गते 2014, एक महिना 1 गते 2015, एक महिना 1 गते 2016, एक महिना 1 गते 2017 त हो। अब क्वेसनले के भन्छ भने मानौँ हामी अब हामीले चारवटा रकम इक्वल्ली रकम जम्मा गर्छौँ, त्यो भनेको यहाँ यहाँ अब केही रकम जम्मा गर्छौँ, यहाँ रकम जम्मा गर्छौँ, त्यो रकम आज अघि नै 250 दिए जस्तै आज यहाँ पनि दिएको छैन। यहाँ 4 equal installment in your account on January 1, 2014, 15, 16 and 17 भनेको छ। यहाँबाट हाम्रो आज 2014 को 1 गतेबाट हामीले केही रकम जम्मा गर्न थाल्यौँ, इक्वल रकम छ त्यो, यहाँसम्म जम्मा गर्न थाल्यौँ भनेपछि यहाँसम्म जम्मा गर्दाखेरि यहाँ ब्याज चाहिँ 8% ब्याज भनेको छ interest rate. How large would your payment have to be for you to obtain the same balance as you calculated in part A? पार्ट ए मा जति रकम आएको छ नि, पार्ट ए मा आएको रकम के छ भविष्यमा, पार्ट ए मा आएको छ फ्युचर भ्यालु, हामी अघि हेर्न सक्छौँ। पार्ट ए मा जति रकम आएको थियो है, पार्ट ए मा हाम्रो आएको छ 1259.71, 1259.71 यो रकम आएको छ नि पार्ट एमा। पार्ट एमा जति रकम आउनको लागि हामीले यो त यहाँ त 1000 रुपिस जम्मा गरेर यो समयसम्म हाम्रो चाहिँ 1259.71 भएको। अब हामी 1000 जम्मा गर्दैनौँ, एक वर्ष बित्यो, यहाँ लगेर केही रकम जम्मा गर्छौँ, जति यहाँ जम्मा गऱ्यो यहाँ पनि त्यति नै जम्मा गर्छौँ, फेरि यहाँ पनि त्यति नै जम्मा गर्छौँ, यहाँ पनि त्यति नै जम्मा गर्छौँ। अब 4 चोटि जम्मा गरेको रकम भविष्यमा गएर 1259.71 रुपिस जम्मा भएर यत्रो रकम चाहिँ त्यो बन्नको लागि हामीले चाहिँ हाम्रो पेमेन्ट चाहिँ त्यो कति हुन्थ्यो होला? पेमेन्ट पर इयर वाट? के त आइसक्यो यो अन्त, यहाँ त के भयो? फर्स्ट किस्ता यहाँ, एउटा किस्ता, दुईटा किस्ता, तिनटा किस्ता, चारवटा किस्ता भनेपछि चारवटा हाम्रो पेमेन्ट छ, नम्बर अफ पेमेन्ट 4 छ भनेपछि 1259 रुपियाँ हुनको लागि चार चार पटक हामी पैसा राख्दैछौँ। त्यो भनेको के हो भनेर क्वेसनले सोधेको छ। यो रकम चाहिँ अब फाइन्ड गर्नको लागि फ्युचर भ्यालुसँग पेमेन्ट सोधेको भएर फ्युचर भ्यालुकै फर्मुला लाग्छ है। फ्युचर भ्यालुसँग पेमेन्ट सोधेको भएर एक किस्ता, दुई किस्ता, तीन किस्ता, चार किस्ता छ अनि पेमेन्ट इन्टु एफभिआइएफए के पर्सेन्ट यन इयर। अहिले हामीलाई यहाँ 1 प्लस के चाहिँ हुन्न कि, किन थाहा छ? अघिको फर्मुलामा चाहिँ 1 प्लस के ले मल्टिप्लाई गरियो, किन थाहा छ? किनकि 1 प्लस के किन भयो भन्दाखेरि अघिको क्वेसनमा हाम्रो पेमेन्ट आजैबाट सुरु थियो, तर पार्ट डीमा चाहिँ हामीलाई के भन्यो भन्दाखेरि पार्ट एमा आएको भ्यालु जति त्यति भ्यालु बराबर आउनको लागि पार्ट एमा 1259 रुपियाँ आछ, त्यति रुपियाँ हुनको लागि तपाईँले 14बाट पेमेन्ट सुरु गर्नुभयो 17सम्म। 14मा एउटा पेमेन्ट, 15मा, 16मा, 17मा भने 4 पटक जम्मा गर्दा हामी भविष्यमा ब्याज सहित रकम चाहिँ यति हुने हो भनेपछि तपाईँले जम्मा गरेको रकम चाहिँ सोधेको छ। हामीले यहाँ जम्मा गर्ने रकम चाहिँ कति हो सोधेको छ। फ्युचर भ्यालु कति छ? 1259.71 इक्वल टु पेमेन्ट सोधेको छ इन्टु एफभिआइएफए 8% ले 4 किस्ता। अब यहाँ 1259 यत्तिकै राखौँ इक्वल टु पेमेन्ट सोधेको थाहा छैन इन्टु एफबिआइएफए 8 4 मा त हाम्रो यहाँ छ 4.5061 त अघि नै आछ। एफबिआइएफए 8% 4 हैन, यो त आइसकेछ भनेपछि देयरफोर पेमेन्ट इक्वल टु अब हामीले के गर्ने 1259 लाई 1259.71 लाई डिभाइड बाई
भाग गर्नु पर्यो केले 4.5061 ले भाग गरेपछि हाम्रो यो आउँछ। भनेपछि एक पटकमा हामीले जम्मा गर्नुपर्ने रकम 279.56 यति रकम गएर हामीले जम्मा गर्न थाल्यौँ। 4 चोटि यो रकम जम्मा गर्यौँ भने हाम्रो त्यो रकम ब्याज 8% ब्याज सहित भविष्यमा 2017 मा 1259.71 रुपियाँ हुन जान्छ। क्वेसनले भनेको यति हो है त। यसमा केही समस्या छ र यो प्रश्नमा केही सोध्नुपर्ने कुरा छ र? केही मनमा त्यस्तो डाउटहरू छ? डाउट छ भने प्लिज डाउटमा छलफल गरौँ। किनकि कतिपय कुराहरू यहाँ चाहिँ हामीले भन्दाखेरि यहाँ पेमेन्ट यहाँ सुरुबाट छ, यहाँ पेमेन्ट फेरि एट द एन्ड छ, यहाँ फेरि एट द बिगिनिङ अफ द इयर छ। यसले गर्दाखेरि 1 प्लस के भएको, यो फर्मुलामा 1 प्लस के भएन, किनकि हाम्रो एन्ड पेमेन्टमा सामान्य फर्मुला हुन्छ, बिगिनिङ पेमेन्टमा 1 प्लस केले हुन्छ है। यो कुराहरूले तिमीहरूलाई असर पारेको हुनसक्छ। केही डाउट छ भने प्लिज राख्ने।